नमस्कार सम्पूर्ण दर्शक महानुभावहरू र मेरो आज मैले एउटा सानो भ्लग बनाउन गइरहेको छु मोबाइलबाटै हो। अझ एकदम हावा चलिरहेको छ, समुद्रको छाल हेर्नु होला। यो चाहिँ कुवेतको फाइल सी साइड हो। सिपहरू पुरा पार्किङ गरेर बसिरहेको छ, चल्नै नसकेर। एकदम धेरैभन्दा धेरै हावा चलिरहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। बसेर आयो यता हाम्रो कार्की दाइ हुनुहुन्छ उदयपुरबाट। हजुर सानो भ्लग बनाउन आएको हामी चाहिँ। फर्स्ट भ्लग हो यो मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। तपाईँहरूलाई कस्तो लाग्छ भ्लग हेरेर हैन। बोल न यहाँ त भ्लगको त मैले युट्युबमा हाल्नु ए हाम्रो विश्व भाइको चाहिँ आज समुद्रतिर यसो हल्का अब्जर्भेसनको लागि हो। सिसाइड अब्जर्भेसन है आदरणीय दर्शकबिनहरू। जहाज कुदिरहनु भएको छ त्यहाँ पर हेर्नु। मेरो फर्स्ट भ्लग हाम्रो। मैले आजबाट यो समुद्रमा धेरै हावा चलिरहेको छ। आजैबाट मैले भ्लग स्टार्ट गरेको छु। कहाँ गएको हौ? लाग्ला है। तिम्रो नभई मरेछु भने ल हेर्न सक्नुहुन्छ साथीहरू। सबै फाइल सी साइडमा रमित हेर्न आएको, सबै इन्जोय गर्न आउनुभएको। खै आज त त्यति भिड भएको छैन। यहाँ चाहिँ तपाईँको बिहिबारको दिन चाहिँ धेरै भिड हुन्छ, बिहिबार र शुक्रबार हैन साथीहरू। आज धेरैभन्दा धेरै हावा चलिरहेको छ। त्यसैले पनि हल्का रमाइलो छ। सानो सानो बोटहरू उता देख्न सक्नुहुन्छ तपाईँहरू। बोटहरू आउँदै गरेको छ उताबाट। तपाईँको उहाँ सिपर चाहिँ यो ठुल्ठुलो सिपर हो, बाहिर देशबाट आउने सिपर हो। यो पार्किङ गरेर राखेको छ, हावा धेरै छ त्यसैले गर्दाखेरि। तपाईँ हेर्न सक्नुहुन्छ यो खजुरको बोट हो। पहिले चाहिँ यतातिर पुरा हुक्का बार थियो। यहाँ पोहोर चाहिँ एउटा मान्छे खै के भएर हो क्या अरे, मान्छे मरेको भएर यहाँको हुक्का बारहरू सबै हटाएको छ। अहिले खाली छ, सुनसान मात्र। झनै रमाइलो हुन्थ्यो यहाँ हुक्का बार भएको भए। सुनमा सुगन्ध थपे जस्तो हुन्थ्यो यो सी साइडको हैन।